हेलो एन्ड नमस्ते टु द न्यू एपिसोड अफ लर्न विथ अस। आजको भिडियोमा चाहिँ मैले तपाईँहरूलाई फन्डामेन्टल अफ थर्मोडाइनामिक्स एन्ड हिट ट्रान्सफरको च्याप्टर 4 को फर्स्ट ल अफ थर्मोडाइनामिक्सको सर्टन थ्योरी पोर्सन लिएर आएको छु। यो भिडियोभन्दा अगाडिको भिडियोहरूमा हामीले थर्मोडाइनामिक्सको सिम्पल इन्ट्रोडक्सनहरू, प्रेसरका न्युमेरिकलहरू, त्यसपछि वर्क ट्रान्सफरका न्युमेरिकलहरू अनि प्योर सब्स्टान्सको च्याप्टर लगायत प्योर सब्स्टान्समा आउने न्युमेरिकलहरू च्याप्टर 3 सम्म हामीले काम गरिसकेका छौँ। आज चाहिँ म च्याप्टर 4 को सुरुवातमा तपाईँहरूलाई फर्स्ट ल अफ थर्मोडाइनामिक्स फर कन्ट्रोल मासको टपिक चाहिँ लिएर आएको छु। अब यो कन्ट्रोल मासमा छिर्नुभन्दा अगाडि चाहिँ सिस्टम र सराउन्डिङमा हुने इन्टरेक्सनको आधारमा सिस्टमलाई हामीले तीनटा टाइपमा डिभाइड गर्छौँ। एउटा हाम्रो क्लोज सिस्टम हुन्छ, एउटा हाम्रो ओपन सिस्टम हुन्छ र एउटा हाम्रो आइसोलेटेड सिस्टम हुन्छ। अब आइसोलेटेड सिस्टम भनेको कस्तो भने त्यसमा चाहिँ तपाईँको इनर्जी ट्रान्सफर पनि हुँदैन, सिस्टमले चाहिँ सराउन्डिङसँग इनर्जी ट्रान्सफर पनि गर्दैन, मास ट्रान्सफर पनि गर्दैन। यो दुइटै ट्रान्सफर हुँदैन भने त्यसलाई हामीले आइसोलेटेड सिस्टम भन्छौँ। सराउन्डिङसँग त्यो आइसोलेटेड भएर बसेछ भन्न खोजे हो। त्यसै गरेर यदि तपाईँको सिस्टमले चाहिँ सराउन्डिङसँग चाहिँ इनर्जी ट्रान्सफर चाहिँ गरिरहेछ, इनर्जी ट्रान्सफर भनेको आइदर इन द फर्म अफ हिट ट्रान्सफर हुनसक्छ अथवा द्याट मे बी वर्क ट्रान्सफर। इनर्जी ट्रान्सफर चाहिँ गरेछ तर मास ट्रान्सफर चाहिँ भएको छैन भन्यो भने त्यस्तोलाई हामीले क्लोज सिस्टम भन्छौँ। अनि एउटा कुरा के बुझ्नुपर्छ भने यो क्लोज सिस्टमलाई हामीले कन्ट्रोल मास पनि भनेर सुनिन्छ। कन्ट्रोल मास एनालाइसिस गर्ने भएर यसलाई कन्ट्रोल मास पनि भनिन्छ। क्लोज सिस्टममा चाहिँ एउटा कुनै पनि मास कन्स्टेन्ट रहिरहेको छ, मास ट्रान्सफर नभएपछि त्यो सिस्टमभित्रको मास त सधैँ एउटै रहिराख्ने भयो, कन्जर्भ भएको जस्तो भयो। अनि एउटा मास चाहिँ कन्ट्रोल मासलाई हामीले लिएर एउटा सर्टेन मासलाई लिएर एनालाइसिस गर्न सक्छौँ, त्यो भएर हामीले कन्ट्रोल मास भन्छौँ। त्यसपछि अर्को आउँछ थर्ड सिस्टम। थर्ड सिस्टम भनेको ओपन सिस्टम हो। त्यो सिस्टममा के हुन्छ त भने सिस्टमले सराउन्डिङसँग चाहिँ इनर्जी ट्रान्सफर पनि गर्छ, आइदर वर्क ट्रान्सफर अथवा हिट ट्रान्सफर, र त्यसले मास ट्रान्सफर पनि गर्छ, मास इन मास आउट पनि भइरहेको हुन्छ भने त्यस्तोलाई हामीले ओपन सिस्टम भन्छौँ। र अब ओपन सिस्टमको एनालाइसिस गर्दाखेरि तपाईँले कन्ट्रोल मास एनालाइसिस गर्नु मिल्दैन, किनभने तपाईँले जुन मास लिएर सुरुमा एनालाइसिस गर्नुहुन्छ त्यो मास त निस्केर कता पुगिसक्छ नि त, फ्लो भइरहेछ। सपोज एउटा सिस्टममा चाहिँ मास इन भइरहेछ, मास आउट भइरहेछ नि, तपाईँले यहाँ एउटा सर्टेन मास लिएर म एनालाइसिस गर्छु भन्नु त मिल्दैन। त्यसको साटो तपाईँले एउटा भोल्युम लिएर चाहिँ अब एनालाइसिस गर्नुहुन्छ। एउटा भोल्युम लिएर यो भोल्युमभित्र चाहिँ के भइरहेको छ त यति स्पेसभित्र भनेर एनालाइसिस गर्नुहुन्छ। त्यही भएर यसलाई चाहिँ हामीले कन्ट्रोल भोल्युम पनि भनिन्छ। कन्ट्रोल भोल्युम भनेपछि यो कुरा याद राख्नुहोस्, कन्ट्रोल मास भनिएको छ भने त्यो क्लोज सिस्टम रहेछ, कन्ट्रोल भोल्युम भनिएको छ भने त्यो ओपन सिस्टम रहेछ। आज हामीले कन्ट्रोल मासको लागि डिस्कस गर्दैछौँ। फर्स्ट ल अफ थर्मोडाइनामिक्स डिस्कस गर्नको लागि हामीले दुईवटा कन्जर्भेसन कुरा गर्छौँ। एउटा मास कन्जर्भेसनको कुरा गर्छौँ, एउटा इनर्जी कन्जर्भेसनको कुरा गर्छौँ। यो दुईवटा कन्जर्भेसनको कुरा आउँछ। सुरुमा मास कन्जर्भेसनमा जाउँ। अब मास कन्जर्भेसनको कुरा गर्ने हो भने एउटा तपाईँको चाहिँ सपोज कन्ट्रोल मास छ, मैले एकदम रफली तपाईँको यहाँ स्केच गराएँ। यो कन्ट्रोल मास छ, यो कन्ट्रोल मासमा चाहिँ सिस्टम हो एउटा है यो। अनि यो सिस्टममा चाहिँ सपोज यताबाट चाहिँ हिट ट्रान्सफर चाहिँ भएको छ, कन्ट्रोल मास भने हिट ट्रान्सफर त हुन्छ। सपोज हिट इन गरेको मानौँ, हिट चाहिँ तपाईँको डेल क्यू एमाउन्ट अफ हिट चाहिँ इन भएको छ, अनि त्यो बापत यहाँबाट चाहिँ डेल डब्लु एमाउन्ट अफ चाहिँ वर्क डन बाहिर आएको छ भनौँ। त्यो भनेको त्यो सिस्टमले चाहिँ वर्क डन गरेर दिएको छ सराउन्डिङलाई, वर्क डन बाई द सिस्टम भएको छ भने कन्ट्रोल मासमा मास त चेन्ज हुँदैन नि त। कन्ट्रोल मास भनेको के हो त, टोटल मास कन्जर्भ हुन्छ भनेको। द टोटल मास अफ द कन्ट्रोल मास अलवेज रिमेन्स कन्स्टेन्ट भन्न सक्यौँ हामीले हो। अनि त्यो भनेको तपाईँको टोटल चेन्ज इन मास कति हुनु पऱ्यो त, 0 हुनु पऱ्यो। डिएम इक्वल्स टु 0 आउने भयो। अब डिएम इक्वल्स टु 0 आइसकेपछि सपोज तपाईँले एउटा सिस्टम चाहिँ यो स्टेट 1 देखि स्टेट 2 मा गएको छ भनेर एजुम गर्नुभयो भने तपाईँको M2 चेन्ज इन मास भनेको त स्टेट 2 माइनस स्टेट 1 गर्नु भने चेन्ज इन मास आउनु पऱ्यो। यो तपाईँको 0 हुनु पऱ्यो। यसको मिनिङ के भयो, तपाईँको M2 भनेको M1 आउनु पऱ्यो। भनेपछि कन्ट्रोल मास भनेकै यही हो होइन, मिनिङै यही हो। यसको कन्जर्भेसन अफ मास पनि यही लेख्छौँ हामीले। अब यसलाई नै मैले टाइमको रेस्पेक्टमा हेर्नु पऱ्यो, रेटको रेस्पेक्टमा हेर्नु पऱ्यो भने रेट अफ चेन्ज इन मास भनेको नि के हो, तपाईँको 0 नै हुने हो है। यति कुरा चाहिँ मैले कन्ट्रोल मासमा लेख्छु, त्यो तपाईँले हेर्न सक्नुहुन्छ। त्यसपछि नेक्स्ट टपिकमा जाउँ, कन्जर्भेसन अफ इनर्जी फर द कन्ट्रोल मास। अब अहिले मैले लिएँ एउटा कन्ट्रोल मासको एउटा सिस्टम छ, सिएम कन्ट्रोल मासको सिस्टम छ। यसमा चाहिँ मैले भने डेल क्यू एमाउन्ट अफ हिट चाहिँ सप्लाई गरिएको छ र यसले चाहिँ हामीलाई डेल डब्लु एमाउन्ट अफ वर्क चाहिँ गरेर दिएको छ है। डेल क्यू सप्लाई भनेको यो पोजिटिभ हिट सप्लाई हो,
हिट ट्रान्सफर हो, यो डेल डब्ल्यु एमाउन्ट अफ वर्क गरेर दिएको छ भनेको यो पनि पोजिटिभ वर्क ट्रान्सफर हो हैन। वर्क डन बाई द सिस्टम, हिट सप्लाई टु द सिस्टम भएको छ। अब फर्स्ट ल थर्मोडायनामिक्स फर कन्ट्रोल मासको कुरा गर्दाखेरि चाहिँ यदि तपाईँले एउटा कन्ट्रोल मासमा चाहिँ डेल क्यू एमाउन्ट अफ हिट सप्लाई गर्नुभयो, यसले चाहिँ डेल डब्ल्यू एमाउन्ट अफ वर्क चाहिँ हामीलाई गरेर दिएको छ भने, यदि इनकेस तपाईँको यो डेल क्यू सप्लाई गरेको चाहिँ बढी भयो भने, सप्लाई गरेको यो वर्क डनभन्दा बढी भयो भने यो भित्रको इनर्जी त बढ्न पऱ्यो नि होइन र। दिएको चिज चाहिँ निकालेको चिजभन्दा बढी छ भन्नुको मतलब त त्यो भित्रको इनर्जी त अब बढ्न पऱ्यो भनेपछि यहाँ भित्रको इनर्जी के हुन्छ त, सिस्टमको इनर्जी इन्क्रिज हुन्छ, इनर्जी विल इन्क्रिज हैन। अब त्यस्तै गरेर तपाईँको यो सप्लाई गरेको हिट चाहिँ बाहिर निस्केको वर्क डनभन्दा कम भयो भने इनर्जी डिक्रिज भएको हुन्छ, इनर्जी विल भित्रको सिस्टमको इनर्जी डिक्रिज हुन्छ हो। अब फर्स्ट लले के भन्छ त, फर्स्ट लले के भन्छ भन्दाखेरि एउटा कुनै पनि सिस्टममा भएको टोटल इनर्जी चेन्ज डी भनेको चाहिँ तपाईँको के हुन्छ त, जहिले पनि इज इक्वल्स टु द हिट सप्लाई टु द सिस्टम माइनस वर्क डन बाई द सिस्टम। हेर्नुहोस् है, मैले यसलाई हिट सप्लाई टु द सिस्टम भनेको छु माइनस वर्क डन बाई द सिस्टम हुन्छ भनेर चाहिँ फर्स्ट ल अफ थर्मोडायनामिक्सले भन्छ। द चेन्ज इन द टोटल इनर्जी अफ द कन्ट्रोल मास इज इक्वल टु द हिट सप्लाई टु द सिस्टम अथवा हिट सप्लाई टु द कन्ट्रोल मास माइनस वर्क डन बाई द कन्ट्रोल मास। म्याथमेटिकली हामीले यस्तो लेखियो, सपोज तपाईँको सिस्टम चाहिँ 1 स्टेटदेखि 2 स्टेटमा गएको छ भने तपाईँले के लेख्न पाउनुभयो त, E2 माइनस E1 चेन्ज इन इनर्जी भनेको त फाइनल इनर्जी कति पुग्यो, इनिसियल इनर्जी कति छ भन्ने कुरा हो। अनि अब यो त फाइनल हिट सप्लाई र इनिसियल हिट सप्लाई भन्ने त हुँदैन, एउटा 1 देखि 2 प्रोसेसमा जाँदाखेरि कति हिट सप्लाई गरियो भन्ने कुरालाई हामीले Q12 भनेर लेख्छौँ। 1 देखि 2 को फेजमा जाँदाखेरि कति हिट सप्लाई त्यो बाटोमा चाहियो त भन्ने कुरा भयो। त्यसपछि कति वर्क डन गर्यो त त्यो बाटोमा भन्ने कुरा हामीले यसरी नोटेट गर्छौँ। यो E2 E1 मात्र लेखेको छु, एउटा मात्र हेर्नुहोस् त E2 लेख्या छ भने यो E2 को मिनिङ के भने सेकेन्ड स्टेटमा इनर्जी कति छ, यो स्टेट फङ्सनहरू हो है। यो Q12 लेखेको 1 देखि 2 फेजमा, 1 देखि 2 मा जाँदाखेरि यो बिचको प्रोसेसमा चाहिँ कति इनर्जी सप्लाई भयो हो, कति हिट ट्रान्सफर भयो, कति वर्क ट्रान्सफर भयो भने चाहिँ यसरी Q12 अथवा Q23 भनेर लेखिन्छ। यिनीहरू चाहिँ प्रोसेस, यो प्रोसेस फङ्सन हुन्, यिनीहरू स्टेट फङ्सन हुन्। डी बाई डिटी भनेको टाइमको रेटमा हेर्ने हो भने चाहिँ क्यू डट कति सप्लाई भयो माइनस डब्लु डट गर्दा पनि मैले लेख्न सकेँ, प्रब्लमको कुरा भएन। अब यो इनर्जी भनेको चाहिँ के हो त, यो सिस्टमभित्रको इनर्जी भनेको जहिले पनि 3टा इनर्जी मिलेर बनेको हुन्छ। एउटा त्यो सिस्टमको इन्टरनल इनर्जी जसलाई हामीले यु भन्छौँ, जहिले पनि इनर्जी एउटा सिस्टमको इनर्जी भनेको 3टा इनर्जी मिलेर बन्छ। एउटा इन्टरनल इनर्जी, यो इन्टरनल इनर्जी भनेको चाहिँ मोलिकुलर एस्पेक्टमा भएको काइनेटिक इनर्जी र पोटेन्सियल इनर्जीका सम हुन्। मोलिकुल्सहरूको भाइब्रेसनको कारणले गर्दा, मोलिकुल्सको प्रोपागेसनको कारणले गर्दा, मोलिकुल्सहरूको स्टेटको कारणले गर्दाखेरि, पोजिसनको कारणले गर्दाखेरि भएको इनर्जीलाई हामीले इन्टरनल इनर्जी भन्छौँ। त्यसपछि ओभरअल तपाईँको सिस्टमको पोजिसनले दिन्छ पोटेन्सियल इनर्जी र ओभरअल सिस्टमको मुभमेन्टले दिन्छ अथवा भेलोसिटीले दिन्छ काइनेटिक इनर्जी। यो 3टा इनर्जी मिलेर हाम्रो टोटल इनर्जी बनेको हुन्छ। U1 भनेको U1 प्लस 1/2 mv1 स्क्वायर प्लस mgz1 भयो, U2 भनेको U2 प्लस 1/2 mv2 स्क्वायर प्लस mgz2 भयो है। अब यो दुईटाको सबट्र्याक्सन भनेको ओभरअल हाम्रो रहेको एक्सप्रेसन यहाँसम्म हामी पुग्यौँ। त्यसपछि अब तपाईँको हामीले नर्मली कन्ट्रोल मासको कुराहरू गर्दाखेरि चाहिँ यो दुईटा इनर्जीलाई त्यति कन्सिडर गर्दैनौँ, किनभने हामीले गर्ने भनेको नर्मली पिस्टन सिलिन्डर कन्ट्रोल मासको न्युमेरिकलहरू गर्दा अथवा कन्ट्रोल मासको एनालाइसिसहरू गर्दा नर्मली पिस्टन सिलिन्डर डिभाइसहरूको काम गर्छौँ जुन स्टेसनरी नै हुन्छ। ओभरअल तपाईँको त्यो सिस्टम चाहिँ मुभमेन्टमा आउँदैन भनेपछि यो इन्टरनल इनर्जीको तुलनामा चाहिँ यो काइनेटिक इनर्जी र पोटेन्सियल इनर्जीमा त्यति सिग्निफिकेन्ट चेन्ज आउँदैन। त्यही भएर हामीले यो केही र यो पीलाई चाहिँ नेग्लेक्ट गर्छौँ र इन्टरनल यो टोटल इनर्जीको चेन्ज भनेकै तपाईँको इन्टरनल इनर्जीको चेन्ज हो। U2 माइनस U1 भनेकै U2 माइनस U1 हो भन्ने कन्सिडर गरेको हुन्छौँ है। त्यही भएर मैले टोटल इनर्जीको ठाउँमा चाहिँ इन्टरनल इनर्जी मात्र कन्सिडर गरेँ यहाँ। त्यसपछि मेरो एक्सप्रेसन त्यही आउँदै गयो, Q12 माइनस W12 भयो। अब यसलाई अझ मिलाएर लेख्ने हो भने U2 माइनस U1 लाई चाहिँ डेल U12 भनेको चेन्ज इन इन्टरनल इनर्जी फ्रम स्टेट 1 to 2 है। अब त्यसलाई रिअरेन्ज गऱ्यो भने हामी यो एक्सप्रेसनमा पुग्छौँ।
यो एक्सप्रेसन हामीले पायौँ। अलिकति यो इम्पोर्टेन्ट एक्सप्रेसन भयो, तपाईँहरूले याद गर्नुपर्ने चिज भयो है। यसमा चाहिँ बुझिराख्नुहोस्, यो Q12 भनेको हिट सप्लाइड टु द सिस्टम भनेको छ ड्युरिङ द प्रोसेस 1 to 2, सरी ड्युरिङ प्रोसेस 1 to, यो भनेको चेन्ज इन इन्टरनल इनर्जी ड्युरिङ प्रोसेस 1 to 2, यो भनेको वर्क ट्रान्सफर ड्युरिङ प्रोसेस 1 to 2, द वर्क ट्रान्सफर चाहिँ वर्क डन बाई द सिस्टम हो। यो एक्सप्रेसन आयो। अब यो U12 भनेको के त, यो दुईटा त हामीले प्रोसेसमा हेर्न सक्छौँ। यो U12 लाई अझै फर्मुलामा हामीले लान सक्छौँ। अब यदि तपाईँको आइडियल ग्यास छ भने चाहिँ टेम्परेचरको टर्ममा लेख्न सक्नुहुन्छ MCV T2 - T1 भनेर। यदि आइडियल ग्यास छैन, स्टिमहरू छ, टु फेज मिक्सर छ भने चाहिँ तपाईँले M स्पेसिफिक इन्टरनल इनर्जीको चेन्ज लेख्न सक्नुहुन्छ यसरी है। स्टिमरको केसमा चाहिँ हामीले यसरी T2 - T1 मा लान सक्दैनौँ, त्यही फर्मुलामै राख्छौँ है त। ल त्यसपछि फर्दर जाउँ। कन्जर्भेसन अफ इनर्जी फर कन्ट्रोल मास अन्डरगोइङ द साइक्लिक प्रोसेस। सुरुमा चाहिँ हामीले फर्स्ट लको जुन हामीले अहिले निकालेको जेनरल एक्सप्रेसनै समातौँ। फर्स्ट लको जेनरल एक्सप्रेसन भनेको चेन्ज इन इनर्जी भनेको चाहिँ हिट ट्रान्सफर माइनस वर्क ट्रान्सफर हुन्छ भन्ने निकाल्यौँ। साइक्लिक प्रोसेस भनेको चाहिँ तपाईँको यो एउटा स्टेटबाट सुरु भएर घुम्दै एउटा प्रोसेस भयो, 2 मा गयो, अर्को प्रोसेस भयो, 3 मा गयो, अर्को प्रोसेस भयो, 4 मा गएर फाइनल्ली यहीँ आयो भन्ने मिनिङ चाहिँ साइक्लिक प्रोसेस हो नि त है। अब 1 बाट सुरु भएर 1 मै आछ भनेको साइक्लिक हो। अब यो ओभरअल यो ठाउँको मलाई चेन्जहरू हेर्नु पऱ्यो भने मैले इन्टिग्रेट गरिदिएँ सबै प्रोसेसलाई हैन, सबै प्रोसेसलाई साइक्लिक इन्टिग्रेसन गरेको छु, नयाँ कुरा केही पनि छैन। अब यहाँ एउटा कुरा के देख्न सकिन्छ भने यो इनर्जी जुन छ नि, इनर्जी भन्ने चिज चाहिँ स्टेट फङ्सन हो क्या है, स्टेट फङ्सन हो। स्टेट फङ्सन भनेको एउटा पोइन्टमा डिपेन्ड गर्छ। सपोज तपाईँको चाहिँ यो साइक्लिक प्रोसेस मैले देखाएँ, साइक्लिक प्रोसेस याद गरौँ। यस्तो एउटा साइक्लिक प्रोसेस छ, यो 1 बाट गएर 1 2 3 4 हुँदै 1 मै आछ भने यो फाइनल पोजिसन पनि यसको 1 नै हो, फाइनल पोजिसन पनि यसको 1 नै हो, फाइनलको इनर्जी पनि U1 हुन्छ, इनिसियल पोजिसन पनि यसको 1 नै हो, इनिसियलको इनर्जी पनि U1 हुन्छ। इनर्जी भनेको त एउटा पोइन्टमा कति छ भन्ने कुरा हुन्छ नि त, स्टेट फङ्सन हो। पर्टिकुलर यो स्टेटमा चाहिँ यसको इनर्जी कति छ भन्ने कुरा, दुईटै इनिसियल र फाइनल स्टेट एउटै भइसकेपछि त्यो दुईटा स्टेटमा त इनर्जी चेन्जै भएन नि त। भनेको ओभरअल तपाईँको साइक्लिक अर्डरै मैले हेरेँ भने, ओभरअल साइक्लिक प्रोसेसै कन्सिडर गरेँ भने इनिसियल र फाइनल बिचमा केही पनि डिफ्रेन्स नआइसकेपछि तपाईँको यो इन्टिग्रेसन, साइक्लिक इन्टिग्रेसन अफ डी भनेको त 0 भयो है। त्यहीमा Q र W चाहिँ भएन, किनभने Q र W भनेको पोइन्टमा डिपेन्ड गर्ने कुरा होइन, यो प्रोसेसमा डिपेन्ड गर्ने कुरा। यो प्रोसेसमा कति इनर्जी सप्लाई भयो भन्ने कुरा चाहिँ QWहरू हुन्, तर यो E भनेको चाहिँ यो स्टेटमा कति छ भन्ने कुरा चाहिँ इले दिने हो जहिले पनि। त्यही भएर अहिलेको केसमा मेरो साइक्लिक इन्टिग्रेसन अफ डी गर्दाखेरि मेरो 0 आउने भयो। त्यही एक्सप्रेसनलाई माथि तपाईँले हेर्नुभयो भने बाँकी रहेको चिज मात्र कन्सिडर गर्नुभयो भने साइक्लिक इन्टिग्रेसन अफ हिट सप्लाइड इज इक्वल्स टु साइक्लिक इन्टिग्रेसन अफ तपाईँले के पाउनुभयो त वर्क ट्रान्सफर पाउनुभयो है, वर्क डन बाइ द पाउनुभयो। अब त्यसलाई नेगेटिभ लिनु भने हिट रिजेक्सन र वर्क डन अन भन्ने भयो। भनेपछि यहाँबाट तपाईँले के पाउनुभयो त भने एउटा कुनै पनि साइक्लिक प्रोसेसमा सम अफ हिट ट्रान्सफर इन डिफ्रेन्ट प्रोसेस इज इक्वल्स टु वर्क डन, वर्क ट्रान्सफर इन डिफ्रेन्ट प्रोसेस हुने रहेछ है। सपोज तपाईँले 1 2 3 देखि 1 मा गएको एउटा कुनै पनि साइक्लिक प्रोसेस छ भने के हुने रहेछ त Q12 प्लस Q23 प्लस Q31 इज इक्वल्स टु के हुने रहेछ W12 प्लस W23 प्लस W31 हुने रहेछ भन्ने कुरा पाउनु भएको नि त है। अब यहीलाई नेगेटिभ लिएर सबैमा नेगेटिभ हाल्न सक्नुहुन्छ भन्ने कुरा भयो। एउटा पावर साइकलमा डिफाइन गर्न सकिन्छ। पावर साइकलमा चाहिँ वर्क डन चाहिँ बाइ द सिस्टम भएको हुन्छ, बाइ द कन्ट्रोल मास भएको हुन्छ, हिट सप्लाई चाहिँ इन द कन्ट्रोल मास भएको हुन्छ, टु द कन्ट्रोल मास भएको हुन्छ। त्यसपछि अर्को हामीले रेफ्रिजरेसन साइकलमा पनि हेर्न सक्छौँ। रेफ्रिजरेसन साइकलमा दुईवटा नेगेटिभ कन्सिडर गर्न सक्छौँ। हिट चाहिँ हाम्रो रिजेक्टेड हुन्छ कन्ट्रोल मासबाट, त्यसपछि वर्क चाहिँ डन अन द कन्ट्रोल मास हुन्छ है, त्यसरी कन्सिडर गर्न सक्यो। अब यी कुराहरू नै भए, त्यही कुराहरू यहाँ अलिकति डिस्क्रिप्सनमा लेखिएको छ, तपाईँले आफै हेर्न सक्नुहुन्छ। अब चाहिँ हामीले के हेर्दैछौँ भने डिफ्रेन्ट थर्मोडाइनामिक्स प्रोसेसमा चाहिँ तपाईँको फर्स्ट ल अफ थर्मोडाइनामिक्स के कसरी मोडिफाई गर्न सकिन्छ है। जस्तै आइसोकोरिक प्रोसेसमा फर्स्ट ल अफ थर्मोडाइनामिक्स कस्तो हुन्छ, आइसोब्यारिकमा के होला, आइसोथर्मलमा के होला, त्यो कुराहरू हेर्दैछौँ। अब जेनरल एक्सप्रेसन हामीलाई जुनसुकै प्रोसेसलाई पनि सेटिस्फाई गर्नुपर्ने फर्स्ट ल अफ थर्मोडाइनामिक्स भनेर हामीले एउटा कन्क्लुजनमा आएको थियौँ। त्यो भनेको के थियो त भने Q12 भनेको है, मैले दुईवटा स्टेटमा 1 देखि 2 स्टेटमा कन्सिडर गरिरहेको छु भने Q12 भनेको डेल U12, यो डेल U12 भनेको U2 - U1 हो, माइनस
डब्लु वर्क ट्रान्सफर इन प्रोसेस 1 2 यो हुन्छ भनेर पत्ता लगाएको छौँ। अब त्यही अनुसार यही कुरालाई युज गरेर डिफ्रेन्ट प्रोसेसको लागि चाहिँ मोडिफाइड गर्दै जाउँ। अब आइसोकोरिक प्रोसेस भन्यो, आइसोकोरिक प्रोसेस भनेको कन्स्टेन्ट भोल्युम प्रोसेस हो, कन्स्टेन्ट भोल्युम। अब भोल्युम कन्स्टेन्ट हुने प्रोसेसमा जहिले पनि हामीले चाहिँ डिस्प्लेसमेन्ट वर्क ट्रान्सफरको कुरा गऱ्यौँ भने कन्स्टेन्ट भोल्युम छ भने त्यहाँ वर्क ट्रान्सफर हुँदैन। भनेपछि यदि 1 देखि 2 मा आइसोकोरिक प्रोसेस गइरहेको छ भने तपाईँको W12 के हुन्छ त 0 हुन्छ। अब यो W12 0 भएपछि यहाँ 0 लहरा हाल्नुहोस्। Q12 भनेको के आउने रहेछ त डेल U12 आउने रहेछ रहन्छ। यसको मतलब के रहेछ त जति पनि हिट सप्लाई हामीले सिस्टममा गर्छौँ त्यो भनेको इन्टरनल इनर्जी बढाउनको लागि दिने रहेछ। अब त्यसै गरेर आइसोब्यारिक प्रोसेसको लागि हेर्नु पर्यो भने आइसोब्यारिक प्रोसेस भनेको हाम्रो के हो, प्रेसर इक्वल्स टु कन्स्टेन्ट हो। अब यसको लागि प्रेसर इक्वल्स टु कन्स्टेन्ट हुन्छ। हाम्रो जेनरल एक्सप्रेसन भनेको अहिले हेरिसक्यौँ हामीले, Q12 भनेको डेल U12 प्लस W12 हुन्छ। अब प्रेसर कन्स्टेन्ट भएपछि हामीले यहाँ 0 त केही पनि पाउँदैनौँ, तर हामीले यहाँ के पाउन सक्छौँ, Q12 इक्वल्स टु यो भनेको U2 माइनस U1 लेख्न सक्छौँ। W12 भनेको प्रेसर कन्स्टेन्टको लागि के लेख्न सक्छु मैले, P V2 माइनस V1 लेख्यो भने हामी कसैलाई पनि टेन्सन हुँदैन। त्यसपछि म Q12 मा जान सक्छु। यसलाई अलिकति म्यानेज गरेर राखेँ भने U2 प्लस PV2 एकै ठाउँमा राख्न सक्छु। त्यसपछि माइनस राखेर U1 प्लस PV1 लाई एकै ठाउँमा राख्न सक्छु। अब यो U2 प्लस PV2 भन्ने जुन एक्सप्रेसन छ हो, यसलाई चाहिँ मैले P2 V2 पनि मान्न पाएँ, यसलाई P1 V1 पनि मान्न पाएँ हैन, किनभने 1 र 2 एउटै हो। P1 लेख्नु भयो, P2 लेख्नु भयो। मैले यहाँ P2 लेखेँ, यहाँ P1 लेखेँ भने पनि मलाई प्रब्लम हुँदैन। यहाँ के हो, P1 भनेकै P2 हो है। अब यहाँ नयाँ एउटा एक्सप्रेसन आउँछ, U प्लस PV मात्र भनेको हाम्रो एउटा छुट्टै थर्मोडाइनामिक्स टर्म छ, त्यो भनेको के हो त इन्थाल्पी H हो। भनेपछि मैले यसलाई के लेख्न सकेँ, Q12 भनेको यो ओभरअललाई मैले H2 लेख्न पाएँ, यतापट्टिको ओभरअललाई मैले H1 लेख्न पाएँ। यहाँबाट के आयो त डेल H12 आयो। भनेको हिट सप्लाई गरेको चिज केमा काम लागिरहेको रहेछ त चेन्ज इन द इन्थाल्पीको लागि, इन्थाल्पी इन्क्रिजको लागि काम भइरहेको रहेछ। यसरी पनि एउटा कन्क्लुजन निकाल्न सकियो। अब त्यसपछि आइसोथर्मल प्रोसेसको लागि जाउँ। अब आइसोथर्मल प्रोसेसको लागि कुरा गर्दाखेरि आइसोथर्मल प्रोसेस भनेको चाहिँ कन्स्टेन्ट टेम्परेचर प्रोसेस हो। र कन्स्टेन्ट टेम्परेचर भइसकेपछि हामीले अहिलेकै एक्सप्रेसनलाई सम्झिने हो भने फेरि पनि Q12 भनेको डेल U12 प्लस W12 हुन्छ। कन्स्टेन्ट टेम्परेचर भनिसकेपछि इन्टरनल इनर्जीमा चेन्ज आउँदैन। इन्टरनल इनर्जीको चेन्ज के हुन्छ त हाम्रो 0 हुन्छ। अब त्यो 0 भइसकेपछि हाम्रो एक्सप्रेसन के भयो त Q12 भनेको के हुने रहेछ, यस्तो केसमा चाहिँ W12 हुने रहेछ। जति हिट ट्रान्सफर हुन्छ त्यति नै वर्क ट्रान्सफर हुने रहेछ इन द केस अफ आइसोथर्मल प्रोसेस है। त्यो आइसोथर्मल प्रोसेस चाहिँ हामीले अहिले आइडियल ग्यासको लागि गरिरहेछौँ। त्यही भएर यो डेल U2 0 किन भएको त ग्यास लिइरहेछौँ भने CV T2 माइनस T1 भनेको डेल U MCV T2 माइनस T1 भनेको डेल U हो। अब त्यो चेन्ज इन इन्टरनल इनर्जी हो। टेम्परेचर कन्स्टेन्ट भएपछि यो ओभरअल 0 भइहाल्यो। यो 0 हुनु भनेको यो डेल U12 0 हुनु हो, त्यहाँबाट यो आएको। त्यसपछि अर्को कुरा के छ त, तपाईँले W को पनि एक्सप्रेसनमा लेख्न खोज्नुभयो भने हामीले सेकेन्ड च्याप्टरमा डिस्कस गरेको कुरा आइसोथर्मल प्रोसेसको लागि चाहिँ W भनेको P1 V1 ln V2 by V1 लेख्न सक्छौँ। त्यही भएर W को ठाउँमा त्यो एक्सप्रेसन हाल्यो भने फाइनली हामी केमा आउँछौँ त Q12 भनेकै के रहेछ त P1 V1 ln V2 by V1 रहेछ भन्ने एक्सप्रेसनसम्म पनि पुग्न सक्छौँ। त्यसपछि अर्को छ पोलिट्रोपिक प्रोसेस। अब पोलिट्रोपिक प्रोसेस भनेको त नर्मल्ली हाम्रो PBN इक्वल्स टु कन्स्टेन्ट हुने प्रोसेस हो। यो प्रोसेसमा हामीले वर्क डन हेऱ्यौँ भने वर्क 1 2 भनेको के हुन्छ भनेर डिस्कस गरिसकेका छौँ त P2 V2 माइनस P1 V1 डिभाइड बाई 1 माइनस n हुन्छ भनेर डिस्कसन पनि गरिसकेका छौँ। अब यसलाई अझै राम्रो तरिकाले अझै सिम्प्लिफाई गरेर लेख्न मन लाग्यो भने आई क्यान राइट MR T2 माइनस T1 डिभाइड बाई 1 माइनस n भनेर लेख्न सक्छु। अब हामीसँग एक्सप्रेसन के छ, Q12 भनेको त तपाईको डेल U12 प्लस W12 छ। अब यहाँ त कुनै पनि 0 हुँदैन, मात्र एक्सप्रेसनहरु लेख्ने काम गर्ने हो। Q12 भनेको अब यो भयो आइडियल ग्यासको लागि मैले गरिरहेको छु भने डेल U को ठाउँमा मैले के लेख्न पाउँछु MCV T2 माइनस T1 लेख्दाखेरि हामी कसैलाई पनि प्रब्लम हुँदैन। त्यसपछि W12 को ठाउँमा मैले त्यही हाल्न पाउँछु MR लेखेर
T2 माइनस T1 डिभाइड बाई 1 माइनस एनसम्म मैले लेख्न सकेँ हो। अब यति लेखिसकेपछि मैले चाहिँ अझै यसलाई सिम्प्लिफाई गर्ने भने m कमन लिएर CV प्लस R1 माइनस n भयो। यतापट्टि T2 माइनस T1 लेख्न सक्छु। त्यति लेखिसकेपछि यहाँबाट मेरो एउटा एक्सप्रेसन बन्छ। यति टर्मलाई चाहिँ मैले एउटा नयाँ कोएफिसिएन्ट दिन्छु, c भन्ने कोएफिसिएन्ट दिउँ, एउटा नयाँ कोएफिसिएन्ट दिउँ। त्यो भने Q12 इक्वल्स टु MC। यो अलिकति सिम्प्लिफाई मात्र गरेर लेखेको, त्यस्तो ठुलो कुरो केही पनि होइन है। सिम्प्लिफाई मात्र गरेको MC T2 माइनस T1 भनेर लेख्न सकिन्छ, जहाँ c भनेको चाहिँ तपाईँको के हो, CV प्लस R बाई 1 माइनस n हो। यति थियो हाम्रो फर्स्ट ल अफ थर्मोडायनामिक्स फर कन्ट्रोल मासको थ्योरिटिकल पोर्सन। जति पनि कुराहरू मैले तपाईँहरूलाई आज प्रेजेन्ट गरेँ त्यो चाहिँ फन्डामेन्टल अफ थर्मोडायनामिक्स एन्ड हिट ट्रान्सफर महेश चन्द्र लुइटेल सरको बुकबाट रेफरेन्स लिएको छ। र अब यो फर्स्ट ल अफ थर्मोडायनामिक्स फर कन्ट्रोल माससँग रिलेटेड न्युमेरिकल कुराहरू चाहिँ म अर्को भिडियोमा लिएर आउनेछु। त्यति बेलासम्मको लागि स्टे ट्युन। थ्याङ्क यू भेरी मच।